नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको यो अनलाइन प्लेटफर्ममा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको इकाइ 4 समाजको विकास र दर्शन भन्ने इकाइको एउटा पाठ रहेको छ। जीवन दर्शन, सामाजिक मूल्य मान्यताहरू र सामाजिक व्यवहार, यानी कि फिलोसफी अफ लाइफ, सोशल नर्म्स एन्ड भ्यालुज एन्ड सोशल बिहेभियर भन्ने। त यो विषयमा सम्बन्धित भएर आज हामी कुराकानी गर्नेछौँ। र अब यहाँ हामी के पढ्न गइरहेका छौँ भने दर्शन भनेका के हुन्, दर्शनलाई कसरी वर्गीकरण गरिएको छ, दर्शनका प्रकारहरू हामी हेर्छौँ, यसका शाखाहरू हामी हेर्छौँ। सिमिलरली सामाजिक मूल्य र मान्यता भनेको के हो, यसका उदाहरणहरू के कस्ता रहेका छन् र सामाजिक व्यवहार कस्तो प्रकारको सामाजिक व्यवहारहरू गर्नुपर्छ र विश्व दृष्टिकोण कस्तो छ त्यो पनि हामी कुराकानी गर्नेछौँ। यो चारवटा कुरामा आज हामी छलफल हुन्छौँ। सो सुरुमा छौँ हाम्रो दर्शन यानी कि फिलोसफी। त दर्शन भनेको के हो त खासमा जिस्ट कुरो, वस्तुगत कुरो के हो त दर्शन भनेको भन्दा, दर्शन भन्नाले प्रकृति, ईश्वर, ज्ञान, विज्ञान, वस्तु, जीवन र चेतनाको विश्लेषण हो। वास्तवमा दर्शन भनेको जीवन र जगतलाई बुझ्ने बुझाइ र हेर्ने दृष्टिकोण हो। यानी कि दर्शन भनेको के रहेछ भने जीवनलाई जिउने, हेर्ने, बुझ्ने एउटा दृष्टिकोण रहेछ, एउटा तरिका रहेछ दर्शन भनेको। अब हामीले भन्छौँ सोक्रेटिसले एउटा दर्शन दिएका छन्, बुद्धको एउटा आफ्नो बौद्ध दर्शन छ, कुनै सांख्य दर्शन कपिल मुनिले दिनुभएको सांख्य दर्शन छ। ती भनेका चाहिँ अलिकति ठुलो रूपमा हेर्ने हो भने चाहिँ दर्शन भनेको एउटा कुनै विधा हो। तर खासमा एक्चुअली दर्शन भनेको चाहिँ के हो भने संसारलाई हेर्ने, बुझ्ने एउटा दृष्टिकोण हो, जसमा ज्ञान विज्ञानका खण्डहरू, तत्त्वज्ञानका खण्डहरू, अस्तित्वका खण्डहरू, ईश्वर, प्रकृति, वस्तुसँग सम्बन्धित हरेक कुराको व्याख्या र विश्लेषण गरिएको हुन्छ। द्याट इज फिलोसफी, द्याट इज दर्शन। र दर्शनले सत्य, ज्ञान र विश्वासलाई पनि बुझाउँछ। दर्शनले केलाई पनि बुझाउँछ? सत्य, जुन सत्य कुरा छ त्यसलाई पनि बुझाउँछ दर्शनले, ज्ञानलाई पनि बुझाउँछ, नलेजलाई पनि बुझाउँछ दर्शनले, र विश्वासलाई पनि दर्शनले बुझाउँछ। दर्शनले विचार तथा सिद्धान्त निर्माण गर्न सघाउँछ। हरेक व्यक्तिको जीवन सुख दुःख, हरेक व्यक्तिको जीवन सुख दुःख, यौन, शान्ति आदि प्रति आफ्नो विचार छुट्टा छुट्टै हुन्छ। यसलाई नै जीवन दर्शन भनेर पनि भन्छौँ। अब दर्शनले के गर्छ भने हेर्नुस्, हरेक व्यक्तिको सोच फरक हुन्छ, विचार फरक हुन्छ। कुनै व्यक्ति चल्ने एउटा आधार हुन्छ, एउटा कुनै दर्शन हुन्छ, एउटा कुनै फिलोसफी हुन्छ, अर्को व्यक्ति चल्ने अर्को फिलोसफी हुन्छ। एउटा व्यक्तिले भोगेको कुरा अर्को व्यक्तिले नभोग्न पनि सक्छ, भोग्न पनि सक्छ। एउटा व्यक्तिको विचार र अर्को व्यक्तिको विचार फरक हुन सक्छ, उसको अनुभवहरू फरक हुन सक्छ, उसको शिक्षा स्तर फरक हुन सक्छ, उसको ऊ बस्ने वातावरण फरक हुन सक्छ। यसका कारणले गर्दाखेरि मान्छेले आफ्नो जीवनलाई बुझ्ने एउटा तरिका, जुन दृष्टिकोण हुन्छ त्यो पनि फरक हुन्छ के। सो मान्छेले जुन अङ्गालेको एउटा फिलोसफी छ, कसैले भन्छन् हैन मन्दिरमा पुगेपछि ढोग्नुपर्छ भन्छन्, होइन कसैले भन्छन् हैन मन्दिरमा पुगेपछि त भित्र छिरेर भगवानको पूजा आराधना गर्नुपर्छ, कसैले त्यो मन्दिरमा छिर्दा पनि छिर्दैन, फुटेको आँखाले पनि हेर्दैन, यतिकै बाहिरबाट बाटोबाट जान्छन्। त किन भन्दाखेरि ती मान्छेहरूको विचारधारा त्यस्तै छ नि त, त्यही भएर ती मान्छेहरूले त्यस्तो व्यवहारहरू देखाइराखेका छन्। त्यो नै खासमा जीवन दर्शन हो। यानी कि मान्छेले पाएको शिक्षाका आधारमा, मान्छे कुन वातावरणमा हुर्किएको छ, मान्छेको कस्तो व्यवहार छ, अरूसँगको व्यवहार अथवा अरूले उसलाई गरेको व्यवहार कस्तो छ, त्यसका आधारमा मान्छे हिँड्ने, मान्छे चल्ने, मान्छेले जीवन बिताउने प्रक्रियाहरू फरक हुन्छन्, दृष्टिकोणहरू फरक हुन्छन्। त्यसलाई नै हामी जीवन दर्शन भनेर पनि भन्न सक्छौँ। त यो रहेछ खासमा दर्शन भनेको। अब दर्शनका प्रकारहरूमा छौँ। प्रकारहरू यसका खासमा अब हामीले भन्ने मोटामोटी रूपमा चाहिँ यसका दुई प्रकार छन्। एउटा भौतिकवादी दर्शन छन्, जसलाई हामी फिजिकल फिलोसफी भनेर भन्छौँ, र अर्को आध्यात्मकवादी हाम्रो दर्शन हो, जसलाई हामी स्पिरिचुअल फिलोसफी भनेर भन्छौँ। अब के फरक छ त यिनीहरूमा, अथवा भनौँ भौतिक दर्शन भनेको के हो, आध्यात्मिक दर्शन भनेको के हो त भन्नुहुन्छ भने, प्रकृति तथा पदार्थलाई प्राथमिकता दिने ज्ञानलाई भौतिकवादी दर्शन भनेर भनिन्छ। जसले चाहिँ यही भएको संसारमा भएको, हाम्रो प्रकृतिमा भएको यहाँका वस्तुहरूलाई चाहिँ प्राथमिकता दिन्छ, त्यसलाई के भनिन्छ भौतिकवादी दर्शन भनेर भनिन्छ। यानी कि फिजिकल्ली एभाइलेबल जुन थिङ्सहरू छन्, जुन मटेरियल्सहरू छन्, त्यसलाई चाहिँ प्रायोरिटी दिने, त्यसलाई चाहिँ प्राथमिकतामा दिने जुन दर्शन छ, द्याट इज भौतिकवादी दर्शन। भने आध्यात्मिकवादी दर्शन भनेपछि स्पिरिचुअल, ईश्वर तथा चेतनालाई प्राथमिकता दिने ज्ञान भनेको भगवानलाई, ईश्वरलाई चाहिँ
प्राथमिकता दिने, चेतनालाई, हाम्रो जुन एउटा चेतन छ, तपाईहरू म भन्नुहुन्छ, केलाई म भन्नुहुन्छ, हातलाई खुट्टालाई केलाई भन्नुहुन्छ थाहा छैन, एउटा या म भन्ने कुनै एउटा तत्त्व छ क्या, हो त्यो भनेकै चेतन तत्त्व अथवा चेतना भनेर भन्छौँ। त्यो चेतनालाई प्राथमिकता दिने ज्ञानलाई हामी के भन्छौँ, आध्यात्मिक दर्शन भनेर भन्छौँ। सो अब यो भौतिकवादी दर्शनले चाहिँ के गर्छ भने पृथ्वीको उत्पत्ति सम्बन्धी वैज्ञानिक तथ्य अगाडि सार्छ। अब यो चाहिँ सबै विज्ञानमा आधारित अथवा वैज्ञानिक तरिकाका छन्। यसले के भन्छ भने होइन, पृथ्वी चाहिँ स्टेडी स्टेट कस्मोलोजी मोडेल, बिग ब्याङ थ्योरी, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन थ्योरी, यस्ता विभिन्न वैज्ञानिकहरूले दिएका थ्योरीहरू छन्। त्यसका आधारमा त्यस्ता सिद्धान्तका आधारमा पृथ्वीको उत्पत्ति भएको हो भनेर भौतिकवादी दर्शनले भन्छ अथवा भौतिकवादी विचारकहरूले भन्छन् भने आध्यात्मिक दर्शनले चाहिँ के भन्छ भने होइन, यो ब्रह्माण्ड भगवानले सृजना गर्नुभएको, ईश्वरले सृष्टि गर्नुभएको, त्यही भएर ईश्वरकै इसारामा यो संसार सञ्चालन हुन्छ, ईश्वरकै नियम अनुसार यो संसारको जति पनि नियमहरू छन् त्यो पालना हुन्छ भनेर भन्छन्। तर भौतिकवादीहरू होइन, फिजिकल ल छ, न्युटनले ल दिएका छन्, अर्को एरिस्टोटलले ल दिएका होलान्, कुनै अल्बर्ट आइन्स्टाइनले कुनै ल दिएका होलान्, नियम दिएका होलान्, ती नियमका आधारमा चल्छ भनेर भन्छ है। सिमिलरली भौतिकवादी दर्शनले के गर्छ हेर्नुहोस् त, यहाँ धन, स्रोत र साधनलाई प्राथमिकता दिन्छ। यानि कि भौतिकवादी दर्शनले चाहिँ यो संसारमा कसरी बाँच्ने, कसरी राम्रो हुने भन्ने कुरालाई चाहिँ यसले मेन प्रायोरिटी दिन्छ। यसले पैसालाई धेरै प्रायोरिटी दिन्छ, यसले स्रोतलाई र साधनलाई धेरै प्राथमिकतामा दिन्छ भने आध्यात्मिकवादी दर्शनले चाहिँ त्यसलाई होइन, जप तप ध्यान हामीले गर्नुपर्छ, तीर्थ व्रत गर्नुपर्छ भनेर यसले भन्छ। जप तप तीर्थ व्रत ध्यान आदिलाई चाहिँ यसले प्राथमिकता दिन्छ। यानि कि मेन कुरो चुरो कुरो के हो भने भौतिकवादी दर्शनले चाहिँ सांसारिक सुख, संसारमा बसिन्छ, संसारमा हामी जन्मिन्छौँ भने संसारमा हामीले सुखभोग गर्नुपर्छ, हाम्रो अन्तिम लक्ष्य भनेकै सुखभोग गर्नु हो भन्ने कुरालाई चाहिँ यसले जोड दिएको हुन्छ, सांसारिक सुखमा जोड दिन्छ। तर आध्यात्मिक दर्शनले त्यस्तो भन्दैन। आध्यात्मिक दर्शनले के भन्छ भने होइन, मान्छेको पुनर्जन्म हुन्छ, अर्को जन्म हुन्छ, मान्छेले पटक पटक भड्किराख्नुपर्छ यो संसारमा, त्यही भएर मान्छेलाई मुक्ति चाहिन्छ अथवा मोक्ष चाहिन्छ भनेर भन्छ। सो मोक्ष अथवा मुक्तिमा चाहिँ यसले जोड दिन्छ है। यो भनेकै हाम्रो भौतिकवादी दर्शन र आध्यात्मिकवादी दर्शनको परिभाषा भन्नुस्, भिन्नता भन्नुस्, व्याख्या अथवा विश्लेषण भन्नुस्। अब दर्शनका यी चाहिँ मोटामोटी प्रकारहरू भए। अब दर्शनका शाखाहरू, अरू विभिन्न शाखाहरू पनि छन्। ज्ञानवाद अथवा यसलाई मीमांसा पनि भन्छन्, उत्तर मीमांसा भनेर पनि भन्छन्। वेदान्तसँग सम्बन्धित हाम्रो स्थापित मान्यता वा सिद्धान्तसँग सम्बन्धित दर्शन, जुन सिद्धान्तहरू अलरेडी स्थापना भइसकेका छन्, जुन मूल्य तथा मान्यताहरू अगाडि नै स्थापित भइसकेका छन्, त्यही स्थापित सिद्धान्तमा आधारित दर्शनलाई ज्ञानवाद अथवा मीमांसा भनेर भन्छ। अर्को तत्त्ववाद भन्छ, तत्त्ववाद दर्शन। तत्त्ववाद भनेको चाहिँ अस्तित्वमा भएका विषयहरूसँग सम्बन्धित दर्शन। त यो हाम्रो प्रकृतिमा जे कुराहरू छन्, अस्तित्वमा जे कुराहरू छन्, तीसँग सम्बन्धित दर्शनलाई तत्त्ववाद दर्शन भनेर भन्छ। अर्को नीतिवाद दर्शन। नीतिवाद भनेको नैतिक सिद्धान्तसँग सम्बन्धित दर्शन। नीतिका कुराहरू यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर यसरी नीतिका आधारमा जुन दर्शन दिएको हुन्छ त्यसलाई चाहिँ नीतिवाद दर्शन भनेर भनिन्छ। अर्को सौन्दर्यवाद। सौन्दर्यवाद भनेको कला र सौन्दर्य अथवा सुन्दरतासँग सम्बन्धित दर्शनलाई सौन्दर्यवाद दर्शन भन्छ। त्यसैगरी राजनीतिक दर्शन छ। राजनीतिक दर्शन भनेको चाहिँ कसरी देशको सुव्यवस्थालाई अगाडि चलाउने, कसरी अगाडि बढाउने, शासन व्यवस्था कसरी अगाडि बढाउने भन्ने खालके सिद्धान्तसँग सम्बन्धित दर्शन हो। शासन व्यवस्था र सिद्धान्तसँग सम्बन्धित दर्शनलाई हामी के भन्छौँ, राजनीतिक दर्शन भन्छौँ। यी चाहिँ दर्शनका केही अरू वर्गहरू, अरू शाखाहरू, अरू ब्रान्चेसहरू, अरू विषयहरू भए है, यी दर्शनका शाखाहरू। यो रहेछ दर्शनको कुराहरू। दर्शन भनेको के रहेछ, जीवन दर्शन भनेको के रहेछ। सिमिलरली दर्शनका प्रकारहरू, आध्यात्मिक दर्शन, भौतिकवादी दर्शन र दर्शनका शाखाहरू पनि हामीले हेर्यौँ। अब जाउँ अर्को एउटा नेक्स्ट टपिक छ सामाजिक मूल्य र मान्यता, यानि कि सोसल नर्म्स एन्ड भ्यालुज। त के हो सामाजिक मूल्य र मान्यता भनेको भन्दा समाजले नैतिकताका आधारमा स्वीकार गरेका सिद्धान्तहरूलाई सामाजिक मूल्य भनिन्छ। भनेको समाजले नैतिकताका आधारमा, नैतिकता भनेपछि नीति भनेर भन्छौँ क्या, नीतिसँग सम्बन्धित, यानि कि मान्छे कस्तो हुनुपर्छ त, कसरी चल्नुपर्छ त, यो नै नीति हो। सो नैतिकताका आधारमा, मोरालिटीका आधारमा स्वीकार गरेको सिद्धान्तलाई हामी के भन्छौँ, सामाजिक मूल्य र मान्यता भन्छौँ। अब यो सामाजिक मूल्य र मान्यता भनेको कुनै कानुन होइन क्या, यो लिखित रूपमा काहीँ पनि हुँदैन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो संविधानमा कुनै कुरा लेखिएको छैन। त यी
नलेखिएका नियमहरू हुन्, काहीँ पनि नलेखिएका नियमहरू जुन चाहिँ पहिलादेखि नै पालना गर्दै आइरहेको छ। जस्तो कस्तो त सामाजिक मूल्य र मान्यता भनेको भन्दाखेरि अरूले बोलेको बेलामा बिचमा प्याच्च बोल्नु हुँदैन, अरूले बोलेको बेला बिचमा कुरा काट्नु हुँदैन। यो मूल्य र मान्यता हो के। तपाईँले अब अरूले बोलेको बेला बिचमा प्याच्च बोल्नु भयो भने, कुरा काट्नु भयो भने तपाईँलाई मुद्दा चलाएर जेल हाल्छ नि त। प्रहरीले तपाईँलाई केही कारवाही गर्छ त? गर्दैन। तर त्यस्तो गर्नु भयो भने तपाईँ चाहिँ नराम्रो मान्छे भनेर भन्छन् नि अरूले। हो त यो समाजमा बसिसकेपछि सामाजिक मूल्य र मान्यताको पालना गर्नुपर्छ। र तपाईँलाई अरू समाजका मान्छेहरूले राम्रो भन्दैनन्, राम्रो नभने पनि फरक त पर्नेवाला छैन, फरक तपाईँलाई पर्दैन होला। तर फरक एउटा तरिकाले चाहिँ पर्छ। के तरिकाले पर्छ भने तपाईँ सामाजिक प्राणी हो नि त, तपाईँ एक्लै बस्न सक्नुहुन्न क्या। मान्छे भनेको सामाजिक प्राणी हो। त मान्छेलाई आफू जस्तै अरू मान्छेहरू, अरू व्यक्तिहरू चाहिन्छ सहयोगका लागि। त्यस कारणले सामाजिक मूल्य र मान्यताको पनि हामीले फलो चाहिँ गर्नुपर्छ। होइन तपाईँ जङ्गलमा गएर एक्लै बस्नुहुन्छ, सबै कुरा एक्लै ह्यान्डल गर्न सक्नुहुन्छ भने सामाजिक मूल्य मान्यता तपाईँको लागि काम छैन है। सिमिलरली हेरौँ, आफ्ना धार्मिक तथा जातिगत संस्कारहरूमा भाग लिनु पर्यो। अब धार्मिक कार्यहरूमा, रीतिरिवाजमा, जन्म संस्कार, वैवाहिक संस्कारमा कसैको चाहिँ मृत्यु भयो भने जानु पर्यो, सघाउनु पर्यो। समाजमा स्थापित मूल्य मान्यता अब जानु भएन भने के हुन्छ? केही हुनेवाला त केही पनि छैन। बस एउटा कुरा हुन्छ, समाजका अरू व्यक्तिहरू तपाईँसँग रिसाउँछन्, यो त कस्तो एक्लौटे मान्छे रहेछ भनेर भन्छ। राम्रो तरिकाले तपाईँलाई हेर्दैन, जेल थोडी हाल्छ। कसैको बिहेमा जानु भएन तपाईँलाई थोडी जेल हाल्छ मुद्दा चलाएर, त्यो त हुँदैन। यो नलेखेका नियमहरू, यो संविधानमा त लेखिएको छैन यो त जानै पर्छ भनेर, अरूको बिहेमा जानै पर्छ, मलाई यहाँ जानै पर्छ भनेर। त आफैले बुझ्ने हो नि त, होइन? र ठुलालाई सम्मान गर्नुपर्छ र सानालाई माया गर्नुपर्छ। अब कोही ठुला व्यक्ति आयो हामी नमस्कार गर्छौँ नि त, होइन? कोही अतिथि आयो भने हामी नमस्कार गर्छौँ। अब नमस्कार नगर्दैमा के हुनेवाला छ? नमस्कार गर्नु भएन भने के फरक पर्छ? एउटा फरक पर्छ, त्यो मान्छे रिसाउँछ, तपाईँलाई नराम्रो मान्छे भन्छन्, तपाईँलाई थोडी जेल हाल्छन्, हाल्दैन। हो त यी नलेखेका नियमहरूलाई हामी के भन्छौँ? सामाजिक मूल्य र मान्यता भन्छौँ। कुराकानी क्लियर भयो? ल अर्को जाउँ सामाजिक व्यवहार। अब सामाजिक व्यवहार भनेको चाहिँ के हो त भन्दाखेरि समूहमा, कुनै पनि ग्रुपमा अथवा समूहमा, समाजमा, समुदायमा देखिने अथवा देखाउने जुन व्यवहार छ त्यसलाई हामी सामाजिक व्यवहार भन्छौँ। तपाईँ कस्तो हुनुहुन्छ, अरू मान्छेहरू कस्तो छन्, त तपाईँ मिलेर एउटा समूह बनेको हुन्छ, त्यो समूह कस्तो छ, त्यो समूहले कस्तो व्यवहार देखाइराखेको छ, त्यसलाई नै सामाजिक व्यवहार भनेर भनिन्छ। अब सामाजिक व्यवहार विभिन्न तरिकाका हुन्छन्। मैले केही उदाहरणहरू दिन्छु। त आशावादी व्यवहार, निराशावादी व्यवहार, विश्वासिलो व्यवहार र ईर्ष्यालु व्यवहार भनेर छ। जस्तो आशावादी व्यवहार भनेको के भने यसलाई चाहिँ अप्टिमिस्टिक भन्छन् कि अङ्ग्रेजीमा। भनेको कुनै पनि काम चाहिँ म गर्न सक्छु, हामी गर्न सक्छौँ, यो काम चाहिँ हुन्छ भन्ने खालको एउटा जुन व्यवहार छ त्यसलाई आशावादी व्यवहार, यानि कि सकारात्मक व्यवहारलाई हामी आशावादी व्यवहार भनेर भन्न सक्छौँ है। अर्को हुन्छ निराशावादी व्यवहार। अब यो समाजको केही मान्छेहरूको यस्तो खालको व्यवहार हुनसक्छ, केही व्यक्तिको यस्तो खालको व्यवहार हुनसक्छ। त निराशावादी व्यवहार भनेको चाहिँ कस्तो भन्दाखेरि पेसिमिस्टिक, ओहो यार यो त हुँदैन, म त पास हुन्न कि, म त फेल पो हुन्छु कि भन्ने खालको जुन नकारात्मक सोच छ नि त्यसलाई निराशावादी व्यवहार भनेर भनिन्छ। सिमिलरली विश्वासिलो व्यवहार। अब विश्वासिलो व्यवहार त छँदैछ। हेर्नुहोस्, यो संसार विश्वासको भरमा टिकेको छ। तपाईँले मलाई विश्वास गर्नुहुन्छ, त्यही भएर त यो भिडियो हेर्दै हुनुहुन्छ त। तपाईँलाई थाहा छ, तपाईँलाई के थाहा छ भने कक्षा 12 को सामाजिकमा यो क्वेसन तपाईँलाई सोध्छ, तर तपाईँलाई थाहा छैन भने पनि तपाईँले हेर्नुहुन्छ। किनकि तपाईँले मलाई विश्वास गर्नुहुन्छ, म शिक्षक हो नि त। सो तपाईँले मलाई विश्वास गर्नुहुन्छ, म पनि त भिडियो बनाइराखेको छु। किन भिडियो बनाइराखेको छु? मलाई विश्वास छ कि तपाईँले हेर्नुहुन्छ। त्यही भएर संसारको हरेक कुराहरू विश्वासमै टिकेको छ। त समाजको यो एउटा व्यवहार हो विश्वासिलो व्यवहार। अर्को हुन्छ ईर्ष्यालु व्यवहार। त ईर्ष्यालु भनेको चाहिँ एकदम ईर्ष्या डाहा गर्ने कि फलानुले यो ल्यायो भने मलाई पनि यो चाहिने, ढिस्कानुले यो ल्यायो भने मलाई पनि यो चाहिने खालको जुन ईर्ष्या हुन्छ नि, त्यो ईर्ष्यालु व्यवहार पनि हाम्रो समाजमा हुन्छ। यो चाहिँ नराम्रो व्यवहार हो। तर पनि सामाजिक व्यवहारमा त यो ईर्ष्यालु व्यवहार पनि पर्छ। कहिलेकाहीँ यो ईर्ष्याले चाहिँ राम्रो काम पनि गर्छ कि फलानुले चाहिँ लोकसेवामा नाम निकाल्यो, म पनि निकाल्छु, उसको पुरै डाहा लाग्छ नि, म पनि लोकसेवामा नाम निकाल्छु भन्दा उसले बडो मेहनत गर्छ, उसको लागि त राम्रै हो नि त्यो। घरिघरि ईर्ष्याले पनि राम्रो काम गर्छ यदि राम्रो सोच छ भने। यी भए सामाजिक व्यवहारका कुराकानीहरू। ठिक छ। अब अन्तिममा एउटा छ विश्व दृष्टिकोण भन्ने। अब के हो त यो विश्व दृष्टिकोण भनेको, यसका प्रकारहरू के होला त भन्ने कुरा बुझौँ। सो विश्व दृष्टिकोण भनेको विश्वलाई हेर्ने, बुझ्ने, व्याख्या विश्लेषण गर्ने दृष्टिकोण हो। यानि कि विश्व दृष्टिकोण भनेको विश्वलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, कसरी बुझिराख्नु भएको छ, कसरी विश्लेषण गरिराख्नु भएको छ, कसरी अरूलाई बुझाइराख्नु भएको छ, त्यो भनेकै विश्व दृष्टिकोण हो। यानि कि विश्वलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, तपाईँको आधारमा विश्व कस्तो हो
राम्रो हो कि नराम्रो हो कि होइन, नर्मल हो कि एज इट इज हो कि, अथवा राम्रो मान्छे पनि छन् नराम्रो पनि मान्छे छन्, हामी न्युट्रल भएर चल्नुपर्छ तटस्थ भएर चल्नुपर्छ भन्ने खालको तपाईँको दृष्टिकोण हो कि हो, यस्ता खालको दृष्टिकोणलाई विश्व दृष्टिकोण भनेर भन्छौँ है। त हेर्नु, विश्व वा जगतलाई अवलोकन र विश्लेषण गरी आफ्नो अनुभूति समेतका आधारमा विश्वबारे बनाइएको धारणा नै विश्व दृष्टिकोण हो। यो अलि राम्रो परिभाषा, तपाईँलाई क्वेसन सोध्यो भने भेरी सर्ट क्वेसनमा यो तपाईँले राम्ररी लेख्न सक्नुहुन्छ। त विश्वमा भए गरेका कुराहरूलाई हेर्ने, नियाल्ने, अवलोकन गर्ने र तपाईँले अनुभव गरेका विभिन्न कुराहरू हुन्छन्, तपाईँको एक्सपिरियन्सले तपाईँलाई के भन्छ यो विश्व कस्तो रहेछ त, फलानु मान्छे कस्तो रहेछ, ढिस्कानो मान्छे कस्तो रहेछ, छिमेकी कस्ता रहेछन्, ए अङ्कल कस्ता रहेछन् भनेर तपाईँले एउटा धारणा बनाउनु भएको हुन्छ नि, हो त्यो नै खासमा विश्व दृष्टिकोण। तर पुरै मान्छेको बारेमा भन्दा पनि, कोही व्यक्ति विशेषको बारेमा भन्दा पनि पुरै विश्वको बारेमा जुन तपाईँले विचार बनाउनु भएको छ द्याट इज विश्व दृष्टिकोण है। त हेरौँ, अब एउटा इक्जाम्पल गरेर बुझौँ। हेरौँ है त, यहाँ जसरी एउटै वस्तुलाई विभिन्न रङका चस्माबाट हेर्दा विभिन्न रङको देखिन्छ, त्यसरी नै हरेक व्यक्तिले देखेका, भोगेका र अनुभव गरेका कुराहरू फरक फरक हुन्छन्। त्यसैले उनीहरूले विश्वप्रति बनाएको धारणा पनि बेग्लै बेग्लै हुन्छ। त हो कि होइन, हेर्नुहोस्, कुनै पनि कुरालाई तपाईँले हरियो चस्मा लगाएर हेर्नुभयो भने हरियो देखिन्छ, रातो चस्मा लगाएर हेर्नुभयो भने रातो देखिन्छ, निलो चस्मा लगाएर हेर्नुभयो भने निलो देखिन्छ। त्यस्तै हाम्रो विश्वमा विभिन्न ठाउँमा विभिन्न मान्छे बोल्छ, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभौगोलिक, के बहु भन्नुहुन्छ, सबै बहु छन्। त यस्ता मान्छेहरूले आफ्नो जीवनमा भोगेका कुराहरू, आफ्नो जीवनमा उनीहरूले देखेका कुराहरू, आफ्नो जीवनमा अनुभव गरेका कुराहरू त बेग्ला बेग्लै हुन्छन् नि। त्यही भएर विश्व दृष्टिकोण पनि बेग्ला बेग्लै हुन्छ। जसरी कोही मान्छे पर्खेर बसिराखेको छ, गाडीलाई पर्खेर बसिराखेको छ भने उसको लागि समय कति ढिलो चलेको भनेर उसले भन्छ क्या, कति ढिलो हो क्या यो समय भनेर भन्छ। अब कोही चाहिँ एकदम आफ्नो प्रेमी अथवा प्रेमिकाका साथ बगैँचामा छ भने दिन बितेको थाहा हुँदैन उसलाई, बा कति फास्ट समय गएको भन्छ उसले क्या। भन्नुको मतलब यी दुईटा मान्छेको आधारमा समयको जुन दृष्टिकोण छ त्यो त फरक रहेछ नि, हो कि होइन। कोही यङ मान्छे हुन्छ, ऊ के अरे उसँग अलिक जोस जागर हुन्छ, उसलाई लाग्छ कि ओहो समय कति छिटो बितेको छ, लाग्छ कि लाग्दैन, कति छिटो बितेको छ भनेर लाग्छ। त बुढापाकाहरूलाई एकदम बिरामी भएको बेलामा के हुन्छ, हो यो समय कहिले कट्छ हो, कहिले मर्न पाइन्छ भन्ने जस्तो लाग्छ। त यहाँ खासमा समय परिवर्तन भएको होइन, त्यो मान्छेको विचार परिवर्तन भएको, मान्छेले हेर्ने, समयलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको, किनकि उसले भोगेको कुरा बेग्ला बेग्लै छ। त्यसै गरी मान्छेको अनुभव अनुसार, उसले भोगेका कुरा अनुसार, मान्छेको बुझाइ अनुसार चाहिँ विश्वलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। त्यही भएर विश्व दृष्टिकोण एउटै हुँदैन, यो चाहिँ रिलेटिभ हुन्छ, मान्छेका आधारमा फरक फरक हुन्छ। यसलाई विभिन्न कुराले प्रभाव पार्छन्, जस्तो सामाजिक मूल्य मान्यता, शिक्षा, धार्मिक आस्था, ज्ञान विज्ञान, सामाजिकीकरण, नैतिकताको अवधारणा, यस्ता विभिन्न कुराले विश्व दृष्टिकोणमा प्रभाव पार्छ अथवा विश्व दृष्टिकोणमा यसले फरकपन लिएर आउँछ। अब कुनै मान्छेको सामाजिक मूल्य मान्यता अर्कै हुन्छ नि, होइन। अब इक्जाम्पल लिउँ न, हाम्रो पूर्वीय देशहरूतिर, नेपाल इन्डियातिर के हुन्छ, होइन आफ्नो बुवा आमाहरूलाई चाहिँ आफ्नै घरमा सकेसम्म राख्यो भने एकदम राम्रो भनेर भनिन्छ, हामी त्यही प्रयासमा जान्छौँ। तर अब अमेरिकातिर के हुन्छ भने सकेसम्म छिटोभन्दा छिटो बुवा आमालाई घरबाट चाहिँ निकालेर आफू छुट्टिनु पर्ने, न्युक्लियर फ्यामिली सिस्टम अपनाउनु पर्ने खालके अवधारणा हुन्छ क्या। त त्यहाँको तरिका बेग्लै छ, मूल्य मान्यता बेग्लै छ, यहाँको मूल्य मान्यता बेग्लै छ। त्यहाँको शिक्षा प्रणाली, शिक्षा पद्धति बेग्लै छ, यहाँको शिक्षा प्रणाली र शिक्षा पद्धति बेग्लै छ। त्यहाँको वातावरण बेग्लै छ, त्यहाँको प्रविधि बेग्लै छ, यहाँको प्रविधि बेग्लै छ। त्यही भएर त्यहाँका मान्छेले विश्वलाई हेर्ने जुन दृष्टिकोण छ त्यो फरक छ, यहाँका मान्छेले यहाँको विश्वलाई हेर्ने दृष्टिकोण फरक छ। त्यही भएर मान्छे अनुसार विश्व दृष्टिकोण फरक हुन्छ भनेर भनेको। अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अब यो विश्व दृष्टिकोण के प्रकारमा तपाईँले जानुहुन्छ भने ईश्वर प्रधान विश्व दृष्टिकोण, चेतना प्रधान विश्व दृष्टिकोण, पदार्थ प्रधान विश्व दृष्टिकोणहरू छन् है। अब यो वैज्ञानिकहरूले दिएको हेर्नुहोस् है, यहाँ अग्निस्ट भन्ने वैज्ञानिकले चाहिँ ईश्वर प्रधान विश्व दृष्टिकोण दिनुभएको छ कि उहाँले के भन्नुभएको भने यो संसार भनेको ईश्वरले बनाएको र यो संसार अहिले हेर्नुहोस् कति पापमय भइसकेको छ, सबै जताततै पापै पाप, नराम्रै कुरा मात्रै देख्छन्। त हामी ईश्वरप्रति लाग्नुपर्छ भनेर उनले भने, अग्निस्टले भने। त मान्छेहरू चर्चमा आबद्ध हुन थाले र मान्छेहरू विश्वासिलो बन्न थाले क्या। यो त राम्रै पक्ष हो नि, मान्छेहरू विश्वासिलो
भगवानप्रति विश्वास गर्न थाल्यो, अरूप्रति विश्वास गर्न थाल्यो, त मान्छेहरूलाई के बनायो त भन्दाखेरि अग्निस्टको जुन यो ईश्वर प्रधान विश्व दृष्टिकोण थियो यसले चाहिँ मान्छेलाई विश्वासिलो बन्न सिकायो। अर्को हाम्रो इमानुएल कान्ट भन्ने छन्। इमानुएल कान्टले के भने के को कुराहरू बुझ्नको लागि के को ईश्वर चाहिन्छ? मान्छेको बौद्धिकता असीमित छ, मान्छेले अनेक कुराहरू सोच्न सक्छ। मान्छेले मेहनत गर्यो भने जे कुरा पनि मजाले बुझ्न सक्छ। त्यसको लागि ईश्वरै चाहिन्छ भन्ने छैन। हामीसँग जुन चेतना छ, जुन बुद्धि छ, त्यसको हामीले उच्चतम प्रयोग गर्यो भने हामीले जे कुरा पनि थाहा पाउन सक्छौँ भनेर इमानुएल कान्टले भने। त चेतना प्रधान विश्व दृष्टिकोण यिनले दिए। त यसले के गर्यो त भन्दाखेरि मान्छेहरूलाई आफ्नो बुद्धिको प्रयोग गर्न सिकायो। यो त राम्रै कुरा हो नि, हो कि होइन? इमानुएल कान्टको जुन दर्शन थियो, जुन सिद्धान्त थियो, जुन विश्व दृष्टिकोण थियो, त्यसले चाहिँ मान्छेहरूलाई के सिकायो? आफ्नो बुद्धिको उच्चतम प्रयोग गर्नुपर्छ भनेर सिकायो। अर्को हाम्रो कार्ल मार्क्स छ, साम्यवादका पिता भनेर भनिन्छ। के का ईश्वर शिश्वर, गोलीमार ईश्वर शिश्वर हुँदैन। ईश्वर शिश्वर यो मान्छेहरूले भगवान बनाएर चाहिँ यिनीहरू अन्धविश्वासमा कुदिराखेका छन्। त्यहाँबाट कहिले पनि मान्छेको प्रगति हुँदैन। मान्छेले त संसारमा भएका कुराहरूलाई उपयोग गर्नुपर्छ। संसारमा जन्मिसकेपछि यहाँ राम्रो तरिकाले बस्नुपर्छ, राम्रो वातावरण सिर्जना गर्नुपर्छ, अधिकारहरू पाइएन भने बरु आन्दोलन गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, अधिकार लिनुपर्छ भनेर कार्ल मार्क्सले भने। यानि कि पदार्थ प्रधान विश्व दृष्टिकोण यिनले प्रस्तुत गरेका थिए। यिनको चाहिँ पदार्थ प्रधान विश्व दृष्टिकोण थियो र यसलाई पनि मान्छेहरूले, कतिपय मान्छेहरूले अवलम्बन गरे। किनकि यसले पनि विद्रोह र क्रान्ति गर्न सिकायो। तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न क्रान्ति? तपाईँ पनि गर्नुहुन्छ क्या क्रान्ति? तपाईँ विश्वासिलो पनि हुनुहुन्छ, तपाईँ बुद्धिको पनि प्रयोग गर्न जान्नुहुन्छ र तपाईँ विद्रोह पनि गर्नुहुन्छ। तपाईँलाई कसैले अन्याय र अत्याचार गरोस् त तपाईँ विद्रोह गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। यस्ता विभिन्न दृष्टिकोण रहेछन् नि, सबै ठिक छ नि, खासमा त सबै ठिक छ। तर अग्निस्टलाई चेतना प्रधान विश्व दृष्टिकोण मन पर्दैन थियो, अग्निस्टलाई पदार्थ प्रधान विश्व दृष्टिकोण मन पर्दैन थियो, इमानुएल कान्टलाई अरू दुईटा मन पर्दैन थियो, कार्ल मार्क्सलाई यो दुईटा मन पर्दैन थियो। तर हामीले त तिनटै मनपर्छ, त तिनटै ठिक हो कि होइन? तिनटै ठिक हो। अब हाम्रो विश्व दृष्टिकोण के भयो भने तिनटै ठिक हुँदो रहेछ है। त यसलाई नै हामी भन्छौँ समतामूलक विश्व दृष्टिकोण। यानि कि सबै कुराहरू के हुन्छ? समान हुन् भन्ने खालको एउटा दृष्टिकोणलाई समतामूलक विश्व दृष्टिकोण भन्छन्। यो चाहिँ कुनै वैज्ञानिकले दिएको होइन। अब यसलाई अलिकति एक्ज्याक्ट रूपमा तपाईँले बुझ्न चाहनुहुन्छ भने क्लियरली बुझ्नुहोस्। जस्तो एउटा गाउँ थियो, त्यसमा 50वटा घरहरू छन् र मसँग 50 बोरा चामल थियो। मैले के गरेँ? एक बोरा चामल हरेक परिवारलाई दिएँ। 50वटा घर थियो भने चाहिँ 50वटा घरमा एक बोरा चामल गयो। अब त्यहाँ समता भयो त? यो समता भन्ने शब्द तपाईँको अर्थ बुझ्नुपर्छ। समता भयो? भएन। त्यहाँ समता भएन, त्यहाँ समानता भयो। त्यहाँ इक्विटी भएन, त्यहाँ इक्वालिटी भयो। कुरो बुझ्नुभयो नि? समानता र समताको डिफरेन्स पनि तपाईँहरूले बुझ्नु। त मैले सबैलाई एक बोरा चामल दिएको, मैले समान व्यवहार गरेको, त्यो समानता हो, समता होइन। समता भनेको के हो भने त्यो एक बोरा जुन चामल जसको घरमा मैले दिएँ, कसैको घरमा अलरेडी 10 बोरा चामल थियो होला, कसैको घरमा चामलै थिएन होला, कोही मान्छेको घरमा चाहिँ त्यो मान्छेहरू 10 दिनदेखि भोको बसिराखेका थियो होला। त कसैलाई मैले चामल दिनु हुँदैन थियो, कसैलाई मैले धेरै चामल दिनु पर्थ्यो, कसैलाई मैले ठिक्क चामल दिनु पर्थ्यो। हो, त्यो चाहिँ हो समता। द्याट इज समता। समता भनेको इक्विटी भयो क्या। कुरो बुझ्नुभयो? यो फरक पनि छ। सो अहिलेको हाम्रो अब विश्व दृष्टिकोण कस्तो हुनुपर्छ भने समतामूलक विश्व दृष्टिकोण हुनुपर्छ। समतामूलक। अब हाम्रो संविधानले पनि यो समतामूलक विश्व दृष्टिकोणलाई अपनाएको छ। समावेशी सिद्धान्तका आधारमा हाम्रा देशका पिछडिएका वर्गहरूलाई राज्यको हरेक अङ्गमा लग्नुपर्छ, पुर्याउनुपर्छ भनेर बकाइदा संविधानको धारा नम्बर कति हो मैले ठ्याक्कै याद भएन, धारा नम्बर 42मा यो सामाजिक न्यायको हकमा राखिएको छ। यानि कि हाम्रामा पिछडिएका वर्गहरू छन् नि, जस्तो लोकसेवामा एक्जाम्पल है, म लोकसेवाको पनि तयारी गरेर छु, त्यही भएर खालि लोकसेवाको एक्जाम्पल निक्लिन्छ। त लोकसेवामा विद्यार्थीहरूले एक्जाम दिन्छन्, त्यो एक्जाममा पास हुने विद्यार्थीहरूले जागिर पाउँछन्, पास नहुनेले पाउँदैन। त्यो सबैलाई थाहा भएको कुरा हो। तर अहिले हाम्रोमा के छ? कोटा सिस्टम छ क्या। त्यो कोटा सिस्टम भनेको समता हो क्या। बाहुन क्षेत्रीहरूलाई छैन कोटा सिस्टम, थारूहरूलाई छ, मुस्लिमहरूलाई छ, महिलाहरूलाई कोटा सिस्टम छ, किनकि उनीहरू पछाडि परेका छन् के। हो, यो चाहिँ समता हो क्या। यसलाई चाहिँ हामी समता भन्छौँ, यसलाई हामी समानता भनेर भन्दैनौँ। र समानता भन्दा समता हुनु भनेको एकदम राम्रो हो, इक्वालिटी भन्दा इक्विटी हुनु भनेको एकदमै राम्रो हो। त कुरो बुझ्नुभयो? र अहिलेको जुन हाम्रो विश्व दृष्टिकोण छ त्यो समतामूलक विश्व दृष्टिकोण हुनु पर्दछ भनेर चाहिँ यो पाठले तपाईँलाई चिच्याइ कराई भनिराखेको छ। ल, सो हामीले आजको यो पाठमा
दर्शन भनेको के रहेछ, सामाजिक मूल्य मान्यता भनेका के रहेछन्, सामाजिक व्यवहार कस्ता प्रकारका रहेछन् भने विश्व दृष्टिकोण भनेको के रहेछ भन्ने कुरामा पनि डिटेल रूपमा बुझिसकेका छौँ। अब यति कुरा बुझेपछि यो पाठबाट जस्तो सुकै बाङ्गो टिङ्गो माथि तलबाट क्वेसन आओस् तपाईँले मजाले गर्न सक्नुहुन्छ। यदि केही तपाईँहरूलाई नबुझेको जस्तो लाग्छ भने तपाईँले कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ र यस्तै यस्तै म अरू कन्टेन्टहरू बनाएर तपाईँहरूको त्यो जिज्ञासालाई चाहिँ समाधान गर्ने प्रयास गर्छु। हस्त आजको लागि म कृष्णदासलाई यहीँ बिदा दिनुहोस्। धन्यवाद।